सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूद्वारा प्रतिगमनकारी र पद लोलुपताको आरोप लगाउँदै संसद बैठकमा एकअर्कामाथि कटाक्ष, प्रतिनिधि सभा विघटनलाई उचित ठहराउने सत्तापक्षको कसरत। विश्वभर नै बाघको अंग तस्करी बढेको राष्ट्रसंघीय प्रतिवेदन, नेपालसहित एसियाली मुलुक तस्करीको हटस्पट बन्दै। कोभिड रोकथाम र खोप अभियानका लागि सघाउन विश्व ब्याङ्कले नेपाललाई 7 करोड 50 लाख डलर दिने, समृद्धिका लागि वन आयोजनालाई 2 करोड 40 लाख डलर प्रदान गर्ने सम्झौता पत्रमा हस्ताक्षर। चीन सरकारले उइगुर मुस्लिम समुदायका बालबालिकालाई परिवारको अनुमति बिना अनाथालयमा राख्ने गरेको एमनेस्टी इन्टरनेशनलको आरोप। र एथलेटिक्सका गोपीचन्द्र पार्की र पौडेकी गौरीका सिंह सुदूरपश्चिम स्पोर्ट्स अवार्डमा उत्कृष्ट खेलाडीबाट सम्मानित। भलिबलकी सरस्वती चौधरी लोकप्रिय खेलाडी घोषित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा। 7औं अधिवेशन शुरू भएको 2 सातापछि हिजो प्रतिनिधि सभामा शुभकामना दिने अवसर पाएका सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूले प्रतिगमनकारी र पद लोलुपताको आरोप लगाउँदै एकअर्कामाथि कटाक्ष गरेका छन्। प्रतिपक्षी नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन भएदेखि नै प्रतिगमनकारी कदम चाल्दै आएको आरोप लगाए भने सत्तापक्षका सांसदले निश्चित व्यक्तिको प्रधानमन्त्री हुने सपना पूरा नहुनुलाई प्रतिगमन भन्न नमिल्ने भन्दै सरकारको बचाउ गरे। कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकार बनेदेखि नै संविधानमाथि प्रहार गरेको बताउनुभयो। माइती घरमा भेला हुन नपाइने निर्णयबाट प्रतिगमन शुरू भएको र सरकारले विचार तथा स्वतन्त्रतामाथि हमला गरिरहेको उहाँले बताउनुभयो। अध्यादेश पेश गर्ने विषयमा सरकारले अत्तो थापेको उहाँले जिकिर गर्नुभएको छ। गत असार यता जारी गरिएका 8 मध्ये 7 वटा अध्यादेश सरकारले पेश गरेको छैन। पहिलो दिन प्रतिपक्ष र सत्तापक्षका असन्तुष्ट समूहको विरोधका कारण अध्यादेश पेश हुन सकेको थिएन। प्रतिनिधि सभा विघटन गरेर ठूलो असंवैधानिक कदम चालेको भन्दै खाँडले सर्वोच्चले त्यसलाई बदर गर्दा पनि प्रधानमन्त्री ओलीले नैतिकता र जवाफदेहिताको ख्याल नगरेको बताउनुभयो। उहाँले भन्नुभयो, यो अवस्थामा प्रधानमन्त्रीले उत्तर दिनुपर्छ कि पर्दैन। उहाँले प्रधानमन्त्री निकास दिनुपर्ने बताउनु भएको छ। माओवादी केन्द्रकी सांसद पम्फा भूषालले गत पुसमा प्रतिनिधि सभाका असंवैधानिक विघटन गर्ने ओलीको कदमको विरोध गर्नुभएको छ। उहाँले एमाले ओली पक्षका सांसद प्रति इंगित गर्दै भन्नुभयो, हामी मर्यौं भनेर प्रतिगमनको समर्थनमा लाग्ने माननीय साथीहरूलाई बधाई छ। भूषालले ओलीले षड्यन्त्रपूर्वक संविधानमाथि कु गरेको आरोप लगाउनुभयो। संवैधानिक निकायमा असंवैधानिक रूपमा मान्छेहरू नियुक्ति गरिएको उहाँले आरोप लगाउनु भएको छ। उहाँले ओलीले गणतन्त्र र राजनीतिक प्रणालीलाई नै समाप्त पार्न खोजेको आरोप लगाउनुभयो। राष्ट्रिय जनता पार्टी राजपाका सांसद राजकिशोर यादवले यही सदनले बनाएका प्रधानमन्त्री ओलीले संविधानले नदिएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको प्रसंग जोड्दै राजनीतिमा नैतिकता हराउँदै गएको बताउनुभयो। यसैबीच प्रधानमन्त्री ओलीले गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले बदर गरे पनि सत्तापक्षले यो कदम ठीक थियो भन्ने सन्देश बैठकमा दिएको छ। सरकारका तर्फबाट प्रतिनिधि सभामा बोल्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले ताजा जनादेश लिनु नै चालू समस्या समाधानको उचित उपाय हुने देखेर विघटन गरिएको बताउनुभयो। विघटनको प्रसंग कोट्याउँदै उहाँले भन्नुभयो, जनताको अभिमत लिएर समस्याको समाधान हुन्छ भन्ने सरकारको बुझाइ थियो, तर सर्वोच्चको फैसलाले सदनबाटै राजनीतिक स्थायित्व खोज्नुपर्ने बाध्यात्मक अवस्था छ। उहाँले प्रतिनिधि सभाको सुरुको बैठकमा विपक्षीले गरेको विरोधप्रति इंगित गर्दै सहमति जुटाउन नसकेको बताउनुभयो। सरकारले 3 वर्ष कार्यकालमा थुप्रै जनपक्षीय काम गरेको भन्दै गेवालीले प्रधानमन्त्री ओलीको बचाउ गर्नुभयो। बैठकको सुरुमा मन्तव्य राखेका गेवालीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै प्रधानमन्त्री नपाएपछि प्रतिनिधि सभा विघटनको कदमलाई प्रतिगमन देखेको बताउनुभयो। एमाले र माओवादी केन्द्र एक भएपछि बनेको नेकपाको 441 सदस्यीय केन्द्रीय कमिटिको पहिलो बैठक जेठ 3 मा प्रधानमन्त्री निवास बालोटारमा बस्यो। त्यसपछि झण्डै 1.5 वर्ष केन्द्रीय कमिटी बैठकै बसेन। अहिले अस्तित्वमा नरहेको नेकपाले उसको जीवनको अधिकांश आरोह अवरोह प्रधानमन्त्री निवास बालोटारमै झेल्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रधानमन्त्री ओलीले हठात प्रतिनिधि सभा विघटन गर्दा विघटनकै संघारमा पुगेको नेकपाको बैठक बालोटारमै बसेको थियो। फुटको सुरुवात त्यहीबाट भयो। त्यसपछिका 3 महिनामा नेकपाको सरकार सिंगो पार्टी र मुलुकले अनेकन उतार चढाव बेहोरे। नेकपा पार्टी नै रहेन। एमाले र माओवादी केन्द्र बिउतिएसँगै प्रधानमन्त्रीको सरकारी निवास बालोटारको प्रयोगको हद कति हो भन्ने बहस पनि बिउतिएको छ। 3 महिनामा प्रधानमन्त्री ओलीले जन्मदिनमा गरेको सांगीतिक साँझदेखि चियापानसम्मको कार्यक्रमलाई नजरअन्दाज गरेको एमालेको खनाल नेपाल पक्षले आजका लागि अध्यक्ष ओलीले बालोटारमै आह्वान गरेको पार्टी संसदीय दल र केन्द्रीय कमिटिको बैठक अस्वीकार गरेको छ। जबकि प्रधानमन्त्री भएको 3 वर्षमा ओलीले धेरै कार्यक्रम र बैठक बालोटारबाटै गर्नुभएको छ। एमालेको
खनाल नेपाल पक्षले बैठक बस्ने स्थानमै अडान राखेपछि बालुवाटार विवादले अरू सैद्धान्तिक बहसलाई पछि पार्ने देखिएको छ। प्रधानमन्त्री ओलीले यसअघि गत चैत 2 गते बालुवाटारमै बोलाउँदा वरिष्ठ नेता माधव कुमार नेपाल सरकारी निवासमा जान नमानेपछि उनीहरूको संवाद पार्टी कार्यालय धुम्बराईमा भएको थियो। पार्टी पदाधिकारी सहित भएको सो संवाद झन तिक्त बनेपछि खनाल नेपाल समूहले राष्ट्रिय भेला गरेर ओलीलाई सच्याउने र तल्लो तहसम्म समानान्तर कमिटी बनाउने निर्णय गरिसकेको छ। समानान्तर कमिटी बनाउने सिलसिलाको निरन्तरता हिजो अखिल नेपाल महिला संघको भेला बोलाएर भइसकेको पनि छ। सांगठनिक रूपमै समानान्तर गतिविधि चलाइरहेको एमालेको खनाल नेपाल खेमा बालुवाटारमा बोलाइने बैठकमा नजाने भएपछि एमालेको विवाद लम्बिन्छ नै। राज्य स्रोत दुरूपयोग गरेर प्रधानमन्त्रीको सरकारी निवासमा पार्टीको विवाद किन छताछुल्ला पारिन्छ भन्ने प्रश्न पनि उठिहाल्छ। एमाले उपाध्यक्ष भीमरावले संसदीय दलको बैठक दलको कार्यालय या संसद भवन नयाँ बानेश्वरमा बस्ने परम्परा भएको जनाउँदै बालुवाटारमा बोलाइने बैठक आफूहरूले बहिष्कार गर्ने बताउनुभयो। प्राकृतिक वासस्थानमा बाघको संख्या दोब्बर पार्ने संकल्प साथ विश्वका बाघ पाइने देश संरक्षणमा जुटिरहँदा वन्यजन्तु अपराध सम्बन्धी सार्वजनिक राष्ट्रसंघीय प्रतिवेदनले भने यसको अंग तस्करी बढेको जनाएको छ। प्रतिवेदनले सन् 2007 देखि 2018 सम्म बाघका अंग, छाला, हड्डी, यौनाङ्ग, नङ्ग्रा लगायतका रगत लगायतहरूको अत्यधिक किनबेच र ओसार पसार भएको जनाएको छ। प्रतिवेदन अनुसार पछिल्लो 12 वर्षमा विश्वमा बाघ र त्यसका अंग सम्बन्धी 1032 वटा बरामद सिजरिङका घटना भएका छन्। 2016 मा विश्वभरि बाघका अंगको बरामदका घटना सबैभन्दा बढ़ी भएको प्रतिवेदनले औल्याएको छ। दुर्लभ वन्यजन्तु तथा वनस्पतिहरूको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण महासन्धि साइटिसमा बाघलाई अनुसूची 1 मा राखिएको छ। अनुसूची 1 मा रहेका वन्यजन्तु र तिनका अंगको व्यापार गर्न प्रतिबन्ध लगाइएको छ। नेपालमा बाघ लगायत संरक्षित वन्यजन्तुको कारोबार गर्नेलाई 5 देखि 10 लाख रुपैयाँसम्म जरिवाना र 5 देखि 15 वर्ष कैद वा दुवै सजाय हुने निकुञ्ज ऐनमा व्यवस्था छ। सन् 2010 मा रुसको सेन्ट पिटर्सबर्गमा बाघ पाइने देशका राष्ट्र प्रमुख भेलाले सन् 2022 सम्म बाघको संख्या दोब्बर पार्ने संकल्प गरेका थिए। नेपाल सहितका केही देश यो लक्ष्यको नजिक पुगेका छन्। दोब्बर पार्ने घोषणा यताका विश्वभर बाघको संख्या 3200 हाराहारी थियो। अहिले करिब 4982 पुगेको छ। तर चिनिया बजारमा अहिले पनि बाघका छाला, हड्डी, नङ्ग्रा, दाँत, रगत र यौनाङ्ग लगायतका माग अत्याधिक हुने गरेकाले यसको अवैध कारोबार नरोकिएको राष्ट्रसंघीय प्रतिवेदनमा उल्लेख छ। बितेका 12 वर्षमा बाघका अंग बरामदका घटना सबैभन्दा बढ़ी थाइल्याण्ड, भारत लगायत मुलुकमा भएको पाइएको छ। प्रतिवेदन अनुसार बरामद सम्बन्धी घटनामध्ये थाइल्याण्डमा 66.9, भारतमा 9.3, इन्डोनेसियामा 5.7% छ। युनाइटेड नेशन्स अफिस अफ ड्रग्स एन्ड क्राइमले सन् 2020 मा तयार पारेको वर्ल्ड वाइल्ड लाइफ क्राइम रिपोर्टमा 149 वटा देशमा वन्यजन्तुका 1,80,000 बरामदका घटना भएको उल्लेख छ। तिनमा सबैभन्दा बढ़ी स्तनधारी 23, सरीसृप 21.3, चरा प्रजाति 8.5 र वनस्पति जन्य 14.3% छन्। महान्यायाधिवक्ता अग्नि खरेलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्ट भएपछि पदबाट राजीनामा दिनुभएको छ। खरेलको राजीनामापछि राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवक्ता रमेश बडाललाई महान्यायाधिवक्ता नियुक्त गर्नुभएको छ। खरेलले महान्यायाधिवक्ता कार्यालयमा पत्रकार सम्मेलन गरेर आफूले राजीनामा दिएको जानकारी दिनुभएको थियो। पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यूसँग गए, उहाँसँग आफ्नो कुरा राखे। यो गर्नुको पछाडि मैले विगतमा जताबाट यता आएको थिएँ त्यतै फर्कने इच्छा आकांक्षाका साथ गरेको हो। उहाँले राजनीतिमा फर्कने संकेत गर्नुभएको हो। वकालतमा फर्कने सोचमा भने नभएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, फुटबल मैदानमा खेल्ने बाहिर किन खेल्ने, फुटसलमा खेल्दा मजा पनि आउँदैन, त्यही उद्देश्यले राजीनामा गरेको छु। 2064 चैत 15 गतेदेखि कानून व्यवसाय पद छाडिसके। म राजनैतिक जीवनमा जे जिम्मेवारी पाउँछु त्यो पूरा गर्नुपर्छ। महान्यायाधिवक्ता कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री कार्यालयमा कानून विज्ञका रूपमा अधिवक्ता बाबुराम दाहालको नियुक्ति लगतै खरेलले असन्तुष्टि जनाउनु भएको थियो। प्रतिनिधि सभा विघटनमा पनि आफूसँग सल्लाह नभएको भन्दै उहाँ असन्तुष्ट रहेको स्रोतले बतायो। कोभिड-19 रोकथाम र खोप अभियानका लागि सघाउन विश्व बैंकले नेपाललाई 7.5 करोड़ अमेरिकी
$8 अर्ब 70 करोड़ रुपियाँ दिने भएको छ। विश्व बैंकको कार्यकारी निर्देशक बोर्डले नेपालको स्वास्थ्य र खोप प्रणालीलाई सुदृढ गर्दै सुरक्षित एवं प्रभावकारी कोविड विरुद्धका खोपको समतामूलक वितरणमा सघाउन अन्तर्राष्ट्रिय विकास संघ आइडा मार्फत वित्तीय सहयोग अनुमोदन गरेको हो। यसमा समतामूलक वितरण योजनाका माध्यमबाट कम्तीमा 1/3 जनसंख्यामा खोपको सुविधा विस्तार गर्न सकिने अपेक्षा रहेको विश्व बैंकले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मालदिप्स, नेपाल र श्रीलंकाका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जरवोसले भन्नुभयो, महामारीले हाम्रा सामु विशाल चुनौती र अनिश्चित वातावरण खडा गरेको छ। विशेष गरी खोपको खरिद, आपूर्ति र वितरणका सन्दर्भमा कम्तीमा 72% जनतालाई खोप दिने सरकारको महत्वाकांक्षी योजना सघाउन हामीले चालेको यो शीघ्र कदम नेपाल र विश्व बैंकको बलियो साझेदारीको प्रमाण हो। नेपाल सरकार र विश्व बैंक बीच समृद्धिका लागि वन आयोजनालाई 2.4 करोड़ अमेरिकी डलर अर्थात करिब 2 अर्ब 80 करोड़ अर्ब रुपियाँ बराबरको ऋण र अनुदान सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौताको कुल रकम मध्ये 61 लाख डलर अर्थात करिब 71 करोड़ नेपाली रुपियाँ अनुदान र 1 करोड़ 79 लाख डलर करिब 2.1 अर्ब नेपाली रुपियाँ सहुलियतपूर्ण ऋण रहेको र यसले नेपालको दिगो वन व्यवस्थापनमा सहयोग पुग्ने विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। 2072 चैत अन्तिम साताको कुरा हो र महोत्तरी कलुवा वगियाका राम भरोस खतवे रात्रि बस चढेर झिसमिसमै काठमाडौँ आएका थिए। गौशालाको धर्मशाला अघि भेट्दा उनको अनुहारमा निराशाको बाक्लो रंग पोतिएको थियो। 1,10,000 रुपियाँ तिरेर लेबर काममा कतार पुगेका उनी कम्पनीले गरेको मेडिकल जाँचमा फेल भएपछि फर्किएका थिए। म्यानपावर कम्पनीको स्थानीय एजेन्टले जनकपुरमा गराइदिएको स्वास्थ्य परीक्षणमा कसरी पास भए, कसरी कतारमा गरिएको दोस्रो स्वास्थ्य परीक्षणमा फेल भए उनले बुझ्न सकेनन्। राम भरोसले स्थानीय समूहबाट 36% ब्याज दरमा लिएको ऋणको ब्याज मिटर फनफनी घुम्न थालेपछि उनी उजुर बाजुर गर्न काठमाडौँ आइपुगेका थिए। उनले 5 दिन काठमाडौँमा दौडधुप गरे। महानगरीय प्रहरी अपराध महाशाखाले अनुसन्धान शुरू गरेपछि उनलाई कतार पठाउने 32 पुतली स्थित सान म्यान पावर कम्पनी बल्ल तल 1 लाख फिर्ता गर्न तयार भयो। नेपाल सरकारले 2072 असार 21 गतेदेखि लागू गरेको फ्री भिजा फ्री टिकटको नीतिगत निर्णय गरेको थियो। खाडीका 6 देश र मलेसियामा रोजगारीमा जाने कामदारसँग व्यवसायले प्रवेशाज्ञा र हवाई टिकट बापत रकम लिन नपाउने र रोजगारदाता कम्पनीले सेवा तथा प्रवर्धन खर्च नबेहोर्ने भन्ने स्पष्ट तोकिएको व्यवसायले बढीमा 10,000 रुपियाँसम्म लिन पाइने निर्णय गरेको थियो। सरकारी निर्णय उल्लंघन गरेको समाचार सार्वजनिक भएपछि पनि म्यानपावर व्यवसायलाई निगरानी गर्न बसेको सरकारी संयन्त्र श्रम विभागले कुनै कदम चालेन। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अधिकांशको मनमा एउटा सोच थियो, 2/3 स्थिर सरकार गठन भए 5 वर्षमा मुलुक कायापलट हुन्छ। राजनीतिक स्थिरतासँग जनजीविकाका हरेक सवालहरू सम्बोधन हुनेछन् र समृद्ध मुलुकको परिकल्पना साकार उन्मुख हुनेछ। मुलुकले प्रतिनिधि सभाको गत निर्वाचनबाट सो अवसर पनि नपाएको होइन, तर दुर्भाग्य राजनीतिक सोचमा परिवर्तन हुन नसक्दा राजनीति नै अल्मलिएको महसुस हुन थालेको छ। वर्तमान सरकार नै 3 वर्ष टिक्नुलाई महत्वपूर्ण उपलब्धि मान्नेहरू पनि प्रशस्तै छन्, तर जनताले दिएको मतको सम्मान गर्दै अर्को चुनावसम्म कुर्न नसक्ने परिपाटी र नेताहरूमा कायम सत्तामोहले सिंहदरबार भित्रको कार्य सञ्चालनमा नै प्रश्न तेर्सिएको छ। गाउँ गाउँमा नहर नबन्दा होस् वा राष्ट्रिय गौरवका आयोजना ढिला हुँदा दोष पाउने राजनीतिक स्थिरता खासमा के हो त? सरकारको स्थायित्व मात्रै समग्रमा राजनीतिक स्थिरताको द्योतक हो त? सायद यसको जवाफ खोज्नु पर्ने बेला भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको 3 वर्ष लामो कार्यकाल 2/3 बढीको भए पनि त्यस समय मुलुकले कुनै अचम्मकै प्रगति गर्न सकेन। पछिल्लो 3 महिना केही ढुलमुल भए पनि यसअघि मुलुकको कार्यकारी नेतृत्वको कुर्सी स्थिर अर्थात एकै जनाको नाममा थियो, जसका बावजुद सरकारका काम कारबाहीमा न त कुनै परिवर्तन आए न जनताले कुनै पनि पक्षमा स्थिर सरकारको अनुभव नै गर्न पाए। राजनीति शास्त्रको सिद्धान्त अनुसार राजनीतिक स्थिरता के हो त? त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्र विभाग प्रमुख प्राध्यापक डाक्टर रामकृष्ण तिवारी। राजनीति शास्त्रको सिद्धान्त अनुसार राज्य सञ्चालन गर्ने राज्यको मेन अस्त्र भनेकै संविधान हो र संविधानले निर्दिष्ट गरेका व्यवस्था अनुसार राज्य व्यवस्था चाहिँ सञ्चालन भयो भने त्यसलाई सुचारू रूपले गएको छ भनेर भनिन्छ। राज्य व्यवस्थाबाट सञ्चालन गर्ने संविधानका प्रावधानहरूलाई सुचारू रूपले चाहिँ ड्राइभ नगर्दाखेरिमा एक्सिडेन्ट पर्छ। त्यसैले नेपालमा
अहिलेको अवस्था हेर्दाखेरिमा मोटर त राम्रो बनिएको छ, तर ड्राइभ गर्दाखेरि चाहिँ ड्राइभरले ठिक तरिकाले चाहिँ ड्राइभ नगरे हो कि भन्ने किसिमको कुरा चाहिँ झल्किन्छ अहिले। नेपालले उदाहरणका लागि लिन सक्ने अस्ट्रेलियामा पछिल्लो 6 प्रधानमन्त्रीमा जुलिया गिलार्डले 3 वर्ष 3 दिन बाहेक सबैले 2 वर्षसम्म सरकारको नेतृत्व गरेका छन्। गिलार्ड पछि दोस्रो पटक प्रधानमन्त्री भएका केविन रुडले 83 दिन समेत शासन गरेका छन्। यस्तै इटलीमा सन् 2011 बाट हालसम्म 5 जना प्रधानमन्त्री परिवर्तन भइसकेका छन्। हालै जिसप कोन्टेले राजीनामा दिएपछि मारिया दार्गी प्रधानमन्त्री भएका छन्, जसले हाम्रो मुलुकको सिद्धान्त अनुसार राजनीति अस्थिर हुँदा देशले अनेक चुनौती सामना गर्नुपर्ने हो। यद्यपि यी मुलुकहरू समृद्ध मुलुकको सूचीमा अग्रपंक्तिमा नै आउँछन्। यी बाहेक जर्मनी, स्वीडेन, नर्वे लगायतका मुलुक पनि मिलिजुली सरकारले चलिरहेका छन्, जसले सरकार नेतृत्वकर्ताको कुर्सीको स्थायित्व भन्दा पनि नीति, अनुशासन, कार्यशैलीले परिवर्तन ल्याउन सक्दछ भन्ने प्रश्न हुन्छ। विश्लेषक डाक्टर उद्धव प्याकुरेल: हाम्रोमा चाहिँ काम नगर्ने अनि राजनीतिक स्थिरता अथवा अस्थिरताको कुरा गर्ने, आफू ढङ्ग नपुर्याउने अनि राजनीतिक स्थिरता अथवा अस्थिरताको कुरा गर्ने। कुनै पनि कामको लागि 5 वर्ष चाहिन्छ र जस्तै 5 वर्षमा सबै काम सम्पन्न हुन्छ र कतिपय काम 4.5 वर्षमा सुरु हुन्छ, अर्को 9 वर्ष लाग्ला भने कतिपय काम चाहिँ 3 महिनामा सकिन्छ, 5 वर्ष कुर्ने पर्दैन। यी सबै कुरालाई 5 वर्षीय सरकार र अनि सरकारको अवधिसँग जोडेर हेर्नु नै गलत हो। त्यही भएर हाम्रो माइन्डसेट परिवर्तन हुनुपर्छ। लोकतन्त्र आफैमा चाहिँ सरकारको तन्त्र होइन, यसमा जनताले चाहेको बेलामा नचाहेको प्रधानमन्त्री फेर्न र चाहेको बेलामा चुनाव गर्ने सन्दर्भ पनि हुनपर्ने अवस्था हो। जनताले सरकारी संयन्त्र मार्फत हुने कामका लागि भनसुन गर्नुपर्ने, घुस दिनुपर्ने आवश्यकता देखिए त्यो मुलुकको राजनीति अस्थिर रहेको बुझ्न सकिन्छ, जुन हाम्रो मुलुकमा व्याप्तै छ। संविधानका अनुसार शासन चलाउनुको सट्टा संविधानलाई आफू अनुकूल चलाउन खोज्दा स्थिरता संकटमा पर्ने गरेको राजनीतिक विश्लेषक श्याम श्रेष्ठले टिप्पणी गर्नु भएको छ। प्रशासन नैतिक हुनुपर्ने हुन्छ। प्रशासनमा जे बोलिरहेका हुन्छ त्यो व्यक्ति त्योभन्दा उच्च हुनुपर्छ। प्रशासन दिए अनुकूलको नेतै आफै हुँदैन भन्दाखेरि त्यो नैतिकताको समस्या छ। नैतिक हुनु पर्यो, सांस्कृतिक हुनु पर्यो। प्रशासन नेताको चरित्र आफै प्रशिक्षणको एउटा विषय हुनु पर्यो। लोकतन्त्रको सिद्धान्त विपरीत हुने हरेक तिक्रमले नै अनुशासनको कमी, प्रणालीगत कमजोरी निम्तिने गर्छ। सरकार कति लामो समय चल्छ भन्नेले मात्रै राजनीतिक स्थायित्व प्रतिनिधित्व गर्दैन, तर कुनै सरकार कम भन्दा कम टिक्दैमा त्यसले अस्थिरता निम्ति आउँछ भन्ने पनि होइन। त्यो सरकारले ल्याउने नीति, कार्यक्रम, कार्य सञ्चालनको प्रक्रियाले स्थिरता निम्तिने गर्दछ। कुर्सीमा बस्ने व्यक्ति अस्थिर हुँदैमा मुलुक अस्थिर हुँदैन भन्ने बुझाउन सकिए राजनीतिक अस्थिरताको भूतले हामीलाई छाड्ने थियो कि? रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। 40 वर्षदेखि भारतीय जेलमा रहेका इलामको माई नगरपालिका 10 लुम्बाकका दुर्गा प्रसाद तिमसिना आज छुट्ने भएका छन्। कोलकाता उच्च अदालतका मुख्य न्यायाधीश थोट्टाथिल बी नायर राधाकृष्णन र न्यायाधीश अनिरुद्ध रोयले उनलाई छाड्न आदेश दिएका थिए। अदालतले उनलाई भाइ प्रकाश चन्द्र तिमसिनाको जिम्मा लगाउने आदेश दिएको थियो। दाजु दुर्गा प्रसादलाई लिन हिजो बिहान पुगेका भाइ काकाका छोरा प्रकाश चन्द्रको मुहार कोलकाताको अलीपुर स्थित महावाणिज्य दूतावास कार्यालय परिसर छिर्दै गर्दा निकै हँसिलो देखिन्थ्यो। बाहिरिँदा भने अनुहारको चमक गायब थियो। महावाणिज्य दूत ईश्वर राज पौडेलले उनलाई घरबाट निस्कनु अघि दिएको वचन तोडेका छन्। पौडेलले भनेका रहेछन्, हामी आफ्नै गाडीमा तपाईँ र दुर्गा प्रसाद सहितको टोलीलाई सकुशल नेपाल पुर्याउनेछौं। तर कोलकाता आइसकेपछि पौडेलले कुरा फेरेकोमा प्रकाश चन्द्र निराश भए। विदामा रहेका पौडेलले कार्यालयका सेक्रेटरी सतीश थापा मार्फत भनेका छन्, तपाईँ र दुर्गालाई हामीले आफ्नो गाडीमा पठाउन सकेनौं, बसको टिकट गरिदिन्छौं, त्यसैमा जानुहोला। यो खबरपछि प्रकाश चन्द्रले निकै अनुरोध गरेपछि पनि वाणिज्य दूत पौडेलले सुनेनन्। अप्ठ्यारो परेर नेपाल सरकारसँग सहयोग मागेको हो। प्रकाश चन्द्रले आक्रोश पोखे, भिख मागेको होइन। हिजो बिहान 10 बजे प्रकाश चन्द्र महावाणिज्य दूतावासका सेक्रेटरी थापा सहित अदालत पुगे। अदालतका रजिस्ट्रारले उनलाई एउटा सम्झौतामा हस्ताक्षर गराए, जहाँ लेखिएको थियो, हरेक 6 महिनामा दुर्गा प्रसादको मानसिक स्थितिबारे कोलकाता स्थित नेपाली महावाणिज्य दूतावासलाई जानकारी गराउनु। वाणिज्य दूतावासले अदालतलाई जानकारी गराउनेछ। दुर्गा प्रसादको दिमागी हालत ठिक भएपछि पुनः अदालतमा उपस्थित गराउनु पर्ने शर्त समेत अघि सारेका छन्। प्रकाश चन्द्रका अनुसार दाजुको दिमागी हालत सही सलामत छ। दुर्गा प्रसादका मुद्दा हेरिरहेका अधिवक्ता हिरक सिन्हाले उनी शारीरिकमा ठिकै भए पनि मानसिक रूपमा कमजोर रहेको जनाएका छन्। उच्च अदालतका रजिस्ट्रार समक्ष प्रकाश चन्द्रले सबै कागजी प्रक्रिया पूरा गरिसकेका छन्। अदालती प्रक्रियामा भएको ढिलाइका कारण दुर्गा प्रसाद हिजो छुट्न सकेनन्।
फिल्म सम्बन्धी नयाँ च्यानल कान्तिपुर सिनेप्लेक्स एचडी शुरू भएको छ। कान्तिपुर नेटवर्कले सञ्चालनमा ल्याएको यो च्यानल मीन भाम निर्देशित फिल्म कालोपोथी प्रसारणसँगै शुरू भएको हो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरोहियाले कान्तिपुर सिनेप्लेक्सको क्ल्याप बोर्ड बजाएपछि यो च्यानल हिजो साँझ 5:55 शुरू भयो। त्यसक्रममा सिरोहियाले 28 वर्ष इतिहासमा विभिन्न पाइला चाल्दै आएको कान्तिपुर मिडिया ग्रुपको यो नयाँ च्यानल थप फड्को भएको बताउनुभयो। किरात राई या योख्याले किराती आस्थाको केन्द्र खुवालुङ फुटाउन नदिने बताएको छ। या योख्याले किरातहरूको मिथ संस्कृति र सभ्यतासँग खुवालुङको सम्बन्ध जोडिएको भन्दै नफुटाउन आग्रह गरेको हो। खुवालुङलाई किरात खुम्बु समुदायले आफ्नो देउता भएको र सबै संस्कार यही ढुङ्गाबाट शुरू हुने गरेको जनाएको छ। या योख्या सुनसरीका अध्यक्ष समेत रहेका खुवालुङ क्षेत्र भेला आयोजक समितिका संयोजक बलराम राईले किरात राई चामलिङ भाषामा खु भनेको ठूलो खोला नदी वा भनेको पानी र लुङ भनेको ढुङ्गा हुन्छ। नदीको पानीमा रहेको ढुङ्गालाई खुवालुङ भनिन्छ। खुवालुङसँग किरातीको मिथक इतिहास र मुन्दुम जोडिएकाले फोर्नुहुन्न भन्ने माग रहेको उनले बताएका छन्। आफूहरूको आस्था र संस्कृति जोडिएको पवित्र ठाउँ भएकाले जेट बोट चलाउन बाधा दियो भन्दैमा क्रेन लगाएर फोर्न नपाइने उनीहरूको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग, मुलुकको व्यापार अवस्था चलायमान बनेसँगै विभिन्न सामग्रीको आयात उच्च भएको छ। कोभिड-19 ले शिथिल बनाएको अर्थतन्त्र पछिल्लो समय पुरानै लयमा फर्किएपछि आयात बढ्दै गएको हो। लकडाउनको बेला मासिक 80-90 अर्ब रुपियाँको मात्र आयात भएकोमा गत महिना 1 खर्ब 20 अर्ब रुपियाँ भन्दा बढीको आयात भएको छ। पूर्व अर्थ सचिव शान्तराज सुवेदीले भन्नुभयो, पछिल्ला महिनामा गतिविधि बढ्दो क्रममा छन्। अर्थतन्त्र चलायमान भएको छ। बैंकिङ क्षेत्रमा लगानी विस्तार भएको छ। लगानी औद्योगिक क्षेत्र, आयोजना र निर्माण कार्यमा गएको छ। त्यो भनेको रोजगारीको अवस्था चलायमान बन्नु हो। अर्थतन्त्र पुरानै लयमा फर्किएको छ। भन्सार विभागले हिजो सार्वजनिक गरेको 8 महिनाको विवरणले सोही अवस्था देखाएको छ। आयात निर्यात र व्यापार घाटा सबै बढेको छ। आर्थिक वर्ष 2077-78 को पहिलो 8 महिनामा आयात व्यापार 2.14% ले बढेर 9 खर्ब 43 अर्ब 98 करोड रुपियाँ पुगेको विभागको तथ्याङ्क छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले उइगुर मुस्लिम समुदायका बालबालिकालाई परिवारको अनुमति बिना अनाथालयमा राख्ने गरेको एमनेस्टी इन्टरनेशनलले दावी गरेको छ। जबरजस्ती ती बालबालिकालाई सरकारले अनाथालयमा राखेको एमनेस्टीले जनाएको हो। सरकारको दबावमा अन्य मुलुकमा शरण लिन पुगेका अभिभावकका सन्तानलाई परिवारका अन्य सदस्यको अनुमति बिना लैजाने गरेको छ। चीनमा लाखौं उइगुर मुस्लिम नागरिकलाई सरकारले नियन्त्रणमा राखेको अन्तर्राष्ट्रिय अधिकार समूहहरूले दावी गरेका छन्। चीन सरकारले भने सो समुदायलाई आतंकवादी सोचबाट टाढा राख्न पुनर्स्थापनाका लागि कार्यक्रम मात्रै सञ्चालन गरेको दावी गर्दै आएको छ। मुस्लिम अल्पसंख्यक समुदायमाथि राज्यले दमन यातना दिने गरेको भन्दै अन्तर्राष्ट्रिय समुदायले चीनको चर्को आलोचना गर्दै आएका छन्। अब खेल प्रसंग। एथलेटिक्सका गोपीचन्द्र पार्की र पौडेकी गौरीका सिंह दोस्रो संस्करणको सुदूरपश्चिम स्पोर्ट्स अवार्डमा वर्षको उत्कृष्ट खेलाडीबाट सम्मानित भएका छन्। खेलकुद पत्रकार मञ्च कैलालीको आयोजनामा भएको अवार्ड कार्यक्रममा हिजो पार्कीलाई नवजीवन अस्पताल वर्ष पुरुष खेलाडी र सिंहलाई नोभा अस्पताल वर्ष महिला खेलाडीको अवार्ड प्रदान गरिएको हो। पार्कीले 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत 5000 मिटरको मध्यम दूरीमा स्वर्ण र सिंहले 4 स्वर्ण 2 रजत र 3 काँस्य जितेकी थिइन्। भलिबलकी सरस्वती चौधरी वर्षको लोकप्रिय खेलाडी घोषित भइन्। चौधरीलाई वनदेवी क्लब पिपल चोइस अवार्ड प्रदान गरिएको हो। नेपालको महिला भलिबल टोलीले बंगलादेशमा सम्पन्न सेन्ट्रल जोन भलिबलमा स्वर्ण जित्ने टिमकी महत्वपूर्ण खेलाडी थिइन् चौधरी। कुस्तीका राजेन्द्र चन्द वर्ष प्रशिक्षक घोषित भए। उनको प्रशिक्षणमा नेपालले सागमा कुस्तीमा स्वर्ण जितेको थियो। एथलेटिक्सका लक्ष्मीदत्त भट्टलाई सारथी अस्पताल लाइफटाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। तेक्वान्दोकी आयशा साक्य र क्रिकेटकी अञ्जली चन्दलाई वर्षको स्पेशल अवार्डबाट सम्मानित गरिएको छ। कुस्तीकी संगीता धामी निसर्ग अस्पताल वर्ष युवा खेलाडी घोषित भइन्। ब्याडमिन्टनका प्रिन्स दाहाल र कुस्तीकी शिवाङ्गी दुबे सुदूरपश्चिम आइकन घोषित भए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी भूभागका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त भरे साँझ 6:15 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौं। नमस्कार।